एनसेल को शेयर खरीद बिक्री भएको सम्बन्धमा अध्ययन तथा छानबिन गरी 30 दिन भित्र सुझाव सहित को प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक भनेको म हो। टंकमणि शर्मा दंगाल को संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको थियो। अध्ययन तथा छानबिन को क्रम में पूर्व निर्धारित समय अपुग भएकोमा मंत्रीपरिषद को मिति 2080 पुष 24 गते को निर्णयबाट माघ 15 गते भनेको आजकै दिनसम्म समिति को म्याद थप भएकोमा थपिएको म्याद भित्रै सरकारले दिएको कार्य आदेश बमोजिम समितिले अध्ययन तथा छानबिनको कार्य सम्पन्न गरी भर्खरै नेपाल सरकार समक्ष सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रतिवेदन बुझाएको छ। समितिले अध्ययन तथा छानबिनको क्रममा नेपाल दूरसञ्चार प्राधिकरण, उद्योग विभाग, ठूला करदाता कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र बैंक लगायतका विभिन्न सरकारी निकायहरूसँग आवश्यक कागज प्रमाण शेयर खरीद बिक्री सम्झौता प्राप्त गर्ने विभिन्न टेलिकम कम्पनीहरूको अन्तर्राष्ट्रिय र राष्ट्रिय वेबसाइटहरूबाट आवश्यक विवरणहरू सङ्कलन गर्ने संघीय संसदका प्रतिनिधि सभाका विभिन्न समितिहरूबाट प्राप्त भएका निर्देशनहरू अध्ययन विश्लेषण गर्ने विज्ञ विशेषज्ञहरूसँग छलफल गरी राय सुझाव लिने र नेपाल दूरसञ्चार प्राधिकरणको स्थलगत निरीक्षण समेत गरी सम्बन्धित पक्षहरूलाई समितिमै उपस्थित गराएर र भर्चुअल माध्यमबाट समेत सोधपुछ गर्ने समेतका कार्य गरी त्यसको अध्ययन तथा विश्लेषण गरिएको। 3 नेपाल दूरसञ्चार सेवा नेपालमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजिएटा साबीको स्पाइस सेल प्राइभेट लिमिटेड विक्रम सम्बत 2058 सालमा स्थापना भएदेखि यस कम्पनीको हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएकोमा ती सबै खरिद बिक्रीमा धेरैजसो कारोबारहरू नेपाल बाहिर नै अफसोर रूपमा भएको तर उक्त कारोबारहरूसँग सम्बन्धित लेनदेनका अभिलेख तथा विवरणहरू कम्पनीले नेपालका आधिकारिक निकायहरूमा विगतमा र अहिले पनि सबै विवरणहरू पेश गरेको नदेखिएको, कतिपय नेपाली सेयरधनीहरूको कारोबारको भुक्तानीको सम्बन्धमा पनि नेपालको ब्याङ्किङ प्रणालीबाट नभई विदेशबाट अथवा देश बाहिरबाटै भएको देखिएको। एनसेलले हालसम्म 1,30,00,000 भन्दा बढी सिम कार्ड वितरण गरी मोबाइल सेवा प्रदान गरिरहेको र हालसम्म कर र गैरकर राजस्व गरी नेपाल सरकारलाई करिब 3,02,00,000,000 रुपियाँ राजस्व बुझाएको। एनसेलले नेपालमा व्यवसाय सुरु गरेदेखि हालसम्म जम्मा 8 करोड विदेशी लगानी र 2 करोड रुपियाँ स्वदेशी लगानी गरेको तथा ₹1,00,000,000 भन्दा बढी नाफा कमाई विभिन्न शीर्षकमा 68 अर्ब रुपियाँभन्दा बढी लाभांश र अन्य रकम चाहिँ विदेश लगेको देखिएको। एनसेल आजिएटाको नेपाल सरकार समेतलाई कर र गैर कर राजस्व तिर्नु बुझाउनु पर्ने करिब 85 अर्ब रुपियाँभन्दा बढी रकमको विभिन्न तहका अड्डा अदालतमा मुद्दाका रूपमा विचाराधीन रहेको। एनसेलको मातृ कम्पनी एजिएटा बढारले दूरसञ्चार क्षेत्रमा गरेको लगानीका बाहेक नेपालका मुलुकहरूको तुलनामा दूरसञ्चार क्षेत्रमा लगानी गरेका अन्य मुलुकको तुलनामा नेपालमा बढी प्रतिशतले करपछिको नाफा आर्जन गरेको देखिएको, आकर्षक मुनाफा कमाइरहेको अवस्थामा आजिएटाले यहाँहरूलाई जानकारी छ 1 डिसेम्बर 2023 जारी गरेको विज्ञप्तिमा नेपालमा व्यावसायिक वातावरण अनुकूल नभएको भनी लगाएको आरोप तथ्यहीन छ, यसमा पुष्टि हुने देखिँदैन। त्यस्तै आजिएटाले इन्टरनेसनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट ट्रिब्युनलमा मध्यस्थको लागि दाबी पेश गर्दा राज्य पक्षबाट वैधानिक अपेक्षा उल्लङ्घन गरेको आरोप लगाएकोमा सो ट्रिब्युनलले नेपालले वैधानिक अपेक्षा सिर्जना हुने गरी कुनै कार्य गरेको प्रमाण आजिएटाले पेश गर्न सकेको नदेखिँदा वैधानिक अपेक्षाको उल्लङ्घन भएको नदेखिएको, स्वच्छ र समन्वयिक व्यवहार भएन भन्ने आजिएटाको दाबी पनि स्थापित नभएको भनी निर्णय गरेको अवस्थामा उक्त कम्पनीले त्यस्तै प्रकृतिका आरोपहरू पुनः दोहोऱ्याएर विज्ञप्ति प्रकाशन गर्नु तथ्यसङ्गत नदेखिएको। आजिएटा ग्रुप बढार र स्पेक्टलाइट युकेबिच 1 डिसेम्बर 2023 भएको एनसेल आजिएटाको सेयर खरिद बिक्री सम्झौतामा उल्लेखित कारोबार समान व्यावसायिक व्यवहारको सिद्धान्त आर्म्स लेन्थ प्रिन्सिपल भन्छ मा आधारित भएको नदेखिएको, बिक्रीकर्ता पक्ष हाबी भई खरिद कक्षा पक्ष स्वाभाविकभन्दा बढी शर्त राखेको, सेयर बिक्री पश्चात वर्षौँसम्म पनि विक्रेताले आफूले बिक्री गरेको कम्पनीको लाभांश लैजान पाउनुपर्ने, मुद्दा गर्न पाउनुपर्ने, कम्पनीको ऋण तथा दायित्व समेत बिक्रीकर्तामा
बिक्रीकर्ता में नहुने जस्ता शर्तहरु उल्लेख भएको देखिएकोले उक्त सम्झौता स्वतंत्र ढंगले भएको स्वाभाविक सम्झौता मान्न सकिने नदेखिएको। वार्षिक रूपमा नै अरबौं मुनाफा आर्जन गरिरहेको नेपालको ठूलो दूरसंचार सेवा प्रदायक कंपनी एनसेल आजिएटाले विज्ञप्ति मार्फत सार्वजनिक गरेको शेयर कारोबारको व्यावसायिक मूल्य र सम्झौताका शर्तहरु स्वाभाविक नदेखिएको, खरिदकर्ताको प्राविधिक क्षमता र करोडौं ग्राहकको टेलिकम कम्पनी सञ्चालन गर्न पर्ने आवश्यक वित्तीय क्षमता समेत असबल नदेखिएको। उपरोक्त तथ्यहरूको आधारमा छानबिनको क्रममा देखिन आएका तथ्यका आधारमा नेपाल सरकार समक्ष निम्न सुझाव पेश गरेको छ। समितिले प्रतिवेदनका विभिन्न खण्डहरूमा गरिएको विश्लेषणका आधारमा कानून बमोजिम खरिद बिक्रीकर्ता दुवै पक्षले निवेदन दिनुपर्नेमा, शेयर खरिद बिक्रीकर्ता भएको क्रेता र विक्रेता दिनुपर्नेमा हालसम्म पनि त्यस्तो निवेदन नदिएको, शेयर खरिद बिक्री गर्नुअघि स्वीकृति लिनुपर्नेमा नलिएको र प्राप्त शेयर खरिद बिक्री सम्झौताका शर्तहरू विश्लेषण गर्दा माथि पनि मैले अघि भने आमलेट प्रिन्सिपल अनुसार नभएको, विभिन्न दृष्टिकोणबाट खरिदकर्ताको सक्षमता विश्लेषण गर्दा प्राविधिक वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टि हुने कागजात पेश नगरेको देखिँदा यो खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त नहुने देखिन्छ, अथवा यो खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त हुने देखिएन। समितिको निष्कर्ष एउटा। त्यस्तै एनसेल एजेटाको अधिकांश शेयर खरिद बिक्री सम्बन्धमा प्रचलित काम सम्बन्धित निकायबाट पूर्वस्थिति लिएको नदेखिएको, हालसम्म एजेटा ग्रुप बढार मलेसिया र स्टेटलाई युके बिचमा भएको भनिएको शेयर खरिद बिक्रीको सम्झौताको स्वीकृतिको लागि कानुन प्रक्रिया सम्बद्ध रूपमा निवेदन पेश भएको नदेखिँदा खरिदकर्ता कम्पनीको प्राविधिक क्षमता, लगानीको स्रोत, कम्पनीका सञ्चालकहरूको व्यावसायिक पृष्ठभूमि, दूरसञ्चार सेवा प्रदायक कम्पनी र तिनका सञ्चालकहरू बिचमा हुन सक्ने क्रस होल्डिङको अवस्था, नेपालको दूरसञ्चार सेवा प्रवाहको क्षेत्रमा विदेशी लगानीको नियमन, दूरसञ्चार सेवाको संवेदनशीलता, सेवा सञ्चालनको सुनिश्चितता र सेवा सञ्चालनको भावी योजना, नेपालमा विदेशी लगानीको वातावरणमा पर्ने प्रभाव, सम्झौताको पक्षहरूबाट हालसम्म भइगरेको कानुनी परिपालनाको वस्तुगत मूल्याङ्कन, सम्झौताका शर्तहरूको यथार्थपरकता, कारोबारको पारदर्शिता र कारोबार मूल्यको विश्वसनीयता जस्ता प्रतिवेदनमा विश्लेषण गरिएका तथ्यहरू र यस सम्बन्धी अदालतका आदेशहरू समेतलाई अध्ययन गरी नेपाल सरकारले आवश्यक निर्णय लिनुपर्ने। दुई, दूरसञ्चार ऐन 2053 दफा 33 उपदफा 1 बमोजिम अनुमति पत्रको 25 वर्षको अवधि भनेको 2029 अथवा नेपाली क्यालेन्डर 2086 25 वर्षको अवधि समाप्त भएपछि जम्मा पुँजी लगानीको 50%भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र र उपकरण तथा संरचनामा नेपाल सरकारको स्वामित्व हुने भएकोले स्वको सुनिश्चितता हुने गरी आवश्यक शर्तहरू राख्न पर्ने। यसपछिका निर्णयहरूमा विगतका एनसेल कम्पनीको सेयर खरिद बिक्रीमा विभिन्न कम्पनीहरू मार्फत नेपालमा र विदेशमा अपारदर्शी रूपमा भएका कारोबारहरू, राजस्व चुहावट, विदेशी मुद्रा अपचलन र सम्पत्ति शुद्धिकरण भएको हुनसक्ने देखिएकोले सो सम्बन्धमा सम्बन्धित निकायहरूबाट अनुसन्धान हुनुपर्ने। 5, नेपालमा आर्थिक तथा व्यापारिक कारोबारमा ठुला र गम्भीर प्रकृतिका घोटालाहरू हुने गरेकोले तिनीहरूको निवारण गर्न अन्य मुलुकमा जस्तै अलग्गै संयन्त्र बनाई छानबिन र अनुसन्धान गर्नुपर्ने, सिरियस फ्रड इन्भेस्टिगेसन गर्नुपर्ने भन्ने हो। नेपालका दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई अब अस्वाभाविक रूपमा फन्डेड र अनफन्डेड कर्जा प्रवाह गरी वित्तीय जोखिम सिर्जना भएको देखिएको हुँदा नेपाल राष्ट्र ब्याङ्कबाट थप अनुसन्धान हुनुपर्ने, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको जसले जहाँबाट ऋणहरू प्रवाह भएको छ, साथै एनसिएल एजिएटा तथा अन्य सम्बद्ध पक्षहरूको कर परीक्षण गर्न बाँकी 2076-77 आर्थिक वर्षदेखि 79-80 परीक्षण गर्न बाँकी रहेको रहेछ। त्यस्तो परीक्षण गर्न बाँकी रहेको कर सम्बन्धित कर कार्यालयबाट चाहिँ परीक्षण गरी कर दायित्व निर्धारण गरी असुल गर्नुपर्ने। 7, दूरसञ्चार 2053 लागू भए पश्चात नेपालको दूरसञ्चार क्षेत्र तथा सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई समेत सम्बोधन गर्न यस क्षेत्रका सम्बद्ध निकायहरूको भनेको सञ्चार सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण लगायतका निकायहरूको पुनर्संरचना गर्दै नियमकाय क्षमता अभिवृद्धि गर्ने र दूरसञ्चार क्षेत्रमा विदेशी नवीनतम प्रविधिहरूलाई समेत आत्मसात गर्न सक्ने गरी दूरसञ्चार सम्बन्धी प्रचलित दूरसञ्चार ऐन र अन्य सम्बद्ध कानुनहरूमा सुधार गर्नुपर्ने। 8,
कंपनी प्रशासन में सुशासन धितोपत्र नियमन संपत्ति शुद्धिकरण निवारण विदेशी लगानी प्रवर्धन बैंक तथा वित्तीय क्षेत्र को प्रभावकारी नियमन विदेशी मुद्रा कारोबार में पारदर्शिता प्रवर्धन गर्दै नेपाललाई विदेशी लगानी को लागि आकर्षक गन्तव्य बनाउन संबंधित क्षेत्र में आवश्यक नीतिगत कानूनी संस्थागत संरचनागत प्रक्रियागत सुधारहरू गर्ने।